अहिले सरकारले भइरहेका काण्डहरु धेरै मान्य जीवहरुले बताउनु पनि भएको छ त्यसको भण्डाफोर भएको छ यसले दुईवटा सन्देश दिएछ एउटा सकारात्मक छ एउटा नकारात्मक छ सकारात्मक यो छ कि यस्ता यस्ता चाहिँ काण्डहरु छन् जो सरकारले नियन्त्रणमा ल्याएको छ छानबिन गर्दै छ र यसलाई अन्त्य गर्नको निम्ति प्रयत्न गरिराख्या छ अर्को नकारात्मक के गर्छ भन्देखि यस्तो यस्तो हुँदो रहेछ नेपाल संसारकै तस्करहरूले खुशियाली मनाउने देश हो भन्ने यस्तो सन्देश पनि गएको छ यस्तो अवस्थामा हामीले अत्यन्त चराखो भएर यो घटना जो जे जे घटनाहरू घट्या छन् यिनलाई तर्कयुक्त निष्कर्षमा नपुर्याइकन सुखै छैन जुन सुखै कारणले होस् त्यो ठाउँमा पुग्नै पर्छ त्यो ठाउँमा हामी पुर्याएरै छोड्छौँ सरकारले भनेको छ जनताले भनेका छन् हामी यहाँबाट पनि भनिरहेका छौँ यो ठाउँलाई अन्तिम निष्कर्षमा पुर्याउनु पर्छ र अहिले भएको यो सबै स्थितिलाई हेर्दाखेरि सङ्गठित अपराध हो यो तिनवटै क्षेत्रमा सङ्गठित अपराध हो भनेर भन्ने ठाउँमा पुग्छ त्यो नक्कली भुटानी शरणार्थी होस् अथवा ललिता निवास काण्ड होस् चाहे अहिले भण्डाफोर भएको सुन काण्ड होस् यो सबै सङ्गठित अपराधसित सम्बन्धित छ यो सुन काण्ड त सिधै देखिएको छ त्यो चिनसित सम्बन्धित छ भारतसित सम्बन्धित छ नेपालसित सम्बन्धित छ अन्तिममा गएर ती ती ठाउँमा पुग्नै पर्छ त्यस भएर यो ज्यादै ज्यादै महत्त्वपूर्ण विषय हो जो जसले एउटा नयाँ चाहिँ युग सुरुवात गर्न सक्छ कसरी तस्करी अन्त्य गर्ने र नेपाल बदनाम हुने ठाउँबाट जोगाउने भनेर भन्ने ठाउँमा पनि हामी पुग्न सक्छौँ अहिले उच्च स्तरीय छानबिन आयोग बनाउने फेरि प्रस्ताव आएको छ र त्यसमा प्रधानमन्त्री संलग्न हुनुहुन्छ अर्थमन्त्री संलग्न हुनुहुन्छ र गृहमन्त्री पनि संलग्न हुनुभएको छ हुनुहुन्छ त्यस कारण त्यो उच्च स्तरीय छानबिन आयोग बन्नपर्छ भनेर यहीँ पनि मान्यजीहरूले बोल्नुभयो र हिजो प्रतिनिधि सभामा पनि कतिपय मान्यजीहरूले बोल्नुभयो प्रतिपक्षकै मान्यजीहरूलाई होला उहाँहरूले त्यो बोल्नु भएको छ र त्यो उच्च स्तरीय छानबिन समितिमा मैले जानेको है किन त्यसलाई निर्माण गर्दा बित्तिकै त्यसको कार्यादेश हुन्छ कार्यक्षेत्र हुन्छ कहाँसम्म प्रवेश गर्ने भन्ने हुन्छ त्यहाँ प्रधानमन्त्रीसँग प्रवेश गर्छ त्यो अर्थ मन्त्रालय अर्थमन्त्रीसँग पनि प्रवेश गर्छ गृहमन्त्रीसँग पनि प्रवेश गर्न पाउने अधिकार त्यसले माग्दछ यसको मतलब त्यो निलम्बन गर्ने त व्यवस्था छैन हाम्रोमा प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ राजीनामा गरिसकेपछि अब अर्को प्रधानमन्त्री नियुक्त गर्ने मनोनित गर्ने निर्वाचित गर्ने प्रक्रिया सुरु हुन्छ जसले यो छानबिनलाई ओझेलमा पारिदिन्छ त्यसले कामै गर्न सक्ने स्थिति उत्पन्न हुँदैन जब तिनै विषयहरू चाहिँ आइरहेका छन् भनेर भने यो विषय आज उठिरहेको यो विषय जो चाहिँ छानबिन भएर अगाडि बढिरहेका छ यसलाई झन् अवरोध सिर्जना गर्ने गरी यो अगाडि जान्छ त्यो सिधै अगाडि गए हुन्छ यदि त्यसरी प्रधानमन्त्रीलाई हटाउने हो भनेर भनेदेखि त अविश्वास प्रस्ताव लगे गई भइहाल्यो होइन त्यो त्यहाँ लगेर जबसम्म प्रधानमन्त्री अर्थमन्त्री र गृहमन्त्री माथि छानबिन हुँदैन तबसम्म यो अगाडि जान सक्दैन भनेर भन्ने किसिमले कुरा उठाउने हो भने त त्यताबाट पनि उनीहरूलाई नै हटाउने कुरा भयो यतातिरबाट पनि तिनीहरूलाई नै अहिले भर्खरै चाहिँ हटाउनु पर्ने स्थिति आयो र मेरो विचारमा यदि प्रधानमन्त्रीलाई नै हटाउनु पर्ने स्थिति हो भने पनि यो छानबिनलाई उच्च स्तरमा लैजानुहोस् गृहमन्त्रीले हिजो 35 दिनको समय माग्नु भएको छ 35 दिनपछि चित्त नबुझ्ने भएपछि यसरी जाउँ भनेर भनिन्छ यदि भएन भने छानबिन समिति उच्च स्तरीय छानबिन समिति भन्ने आउँछ त्यसमा यदि सहमति गर्न सकियो पहिले नै प्रधानमन्त्रीसम्म छानबिन हुनसक्छ भन्दा बित्तिकै प्रधानमन्त्री राजीनामा दिनुपर्छ तर त्यसबाट जोगिएर त्यो त्यो ठाउँमा नपुग्ने गरी पछि पत्ता लागेर दोषी ठहर भएपछि त छोड्नै भएन तर अहिले भर्खरै त्यो शङ्का लाग्दा बित्तिकै प्रधानमन्त्रीसम्म पनि पुग्ने भन्दा बित्तिकै राजीनामा दिनुपर्छ त्यो स्थिति नल्याउने गरी त्यसबेला चाहिँ बनाउनु उपयुक्त हुन्छ।